हेलो एभ्रिवान, आज हामी स्टार र डेल्टा ट्रान्सफर्मेसनको बारेमा बुझ्छौँ। हामीले डेल्टालाई स्टारमा कसरी कन्भर्ट गर्ने, स्टारलाई डेल्टामा कसरी कन्भर्जन गर्ने, त्यसको फर्मुला के हो, हामी त्यसको बारेमा आज स्टडी गर्छौँ र त्यसको केही लजिक लिन्छौँ जो चाहिँ हाम्रो न्युमेरिकलमा एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको कन्सेप्ट चाहिँ न्युमेरिकल गर्दाखेरि हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। र हामी अब डेल्टालाई स्टारमा कन्भर्जन गरौँ। बेसिक हाम्रो हामीलाई यो डेल्टा दिएछ, यो हामीलाई एउटा डेल्टा दिएछ, एबिसी ट्रायंगल, एउटा डेल्टा सेपको ट्रायंगल हो। हामीले हेर्न सक्छौँ यो स्टार सेप भएको भएर यसलाई स्टार भनेको, यो चाहिँ डेल्टा सेपमा छ त्यही भएर डेल्टा भने। अब यसरी डेल्टामा चाहिँ R1 R2 र R3 रेजिस्टेन्सहरू कनेक्टेड हुन्छ। अनि यो चाहिँ हाम्रो स्टार भयो, R1 R2 स्मल r1 स्मल r2 र स्मल r3 हामीले लेखेछौँ रेजिस्टेन्स कनेक्टेड भएको। अब हामीलाई डेल्टा दिँदा चाहिँ हामीले स्टारमा कसरी कन्भर्ट गर्ने, डेल्टाको रेजिस्टेन्स R1 R2 र R3 दिएछ भने हामीले स्टारमा कसरी कन्भर्ट गर्ने, त्यसको भ्यालु R1 R2 र R3 सानो स्मल R1 R2 र R3 कसरी निकाल्ने, हामी त्यसको बारेमा हेर्छौँ, त्यसको बारेमा बुझ्छौँ। अब सिम्पली हामीले डेल्टालाई स्टारमा कन्भर्ट गर्न छ भने हामीलाई कुनै पनि एउटा डेल्टा दिएछ, मानवीय हामीलाई एउटा डेल्टा दियो र यसको फर्मुला अब हेरौँ हामी यसको फर्मुला के हुन्छ। स्टारमा कन्भर्ट गर्दाखेरि, डेल्टालाई स्टारमा कन्भर्ट गर्दाखेरि हाम्रो मेन फर्मुला के हुन्छ भनेपछि एट फर्स्टमा हामी चाहिँ के गर्ने, डेल्टा दिएको केसमा चाहिँ हामीले इन्टरनल्ली एउटा स्टार बनाउने। यसरी हामी स्टार बनाउन सक्छौँ, एउटा स्टार बनाउने यसरी हामीले यो डेल्टा भित्र स्टार बनायौं। यो डेल्टा चाहिँ कन्भर्ट भएर स्टार यसरी हुन्छ, स्टारमा यसरी कन्भर्ट हुन्छ र स्टारको नेटवर्क यस्तो हुन्छ। डेल्टा चाहिँ पछि स्टारमा यसरी बन्न पुग्छ, त्यही भएर हामीले स्टार बनायौं। अब हामीले यहाँ मानौँ यो R1 हो, यो R2 हो, यो R3 हो। अब सुरुमा हामीले निकाल्न पर्ने टु कन्भर्ट डेल्टा इन्टु स्टार। अब यसको फर्मुला हाम्रो के हुन्छ, हामीलाई पहिला R1 निकाल्न पर्यो भनेपछि R1 इक्वल्स टु, अब यसको लोजिक चाहिँ के हो भनेपछि R1 चाहिएछ भने हामीले करेस्पोन्डिङ रेजिस्टेन्स यसको लिने, R1 इन्टु R2 डिभाइड बाई सम अफ रेजिस्टेन्स R1 प्लस R2 प्लस R3 भनेपछि R1 भने के हुन्छ, R1 इन्टु R2 डिभाइड बाई R1 प्लस R2 प्लस R3, लास्टमा चाहिँ सबै रेजिस्टेन्सको सम हुन्छ। हामीलाई जुन चाहिँ चाहियो त्यसको करेस्पोन्डिङ हेर्ने, करेस्पोन्डिङ रेजिस्टेन्सहरू हेर्ने, R1 र R2 छ नि, अब R1 र R2 मल्टिप्लाई गर्ने डिभाइड बाई यो तीनटैको सम। त्यसै गरी अब हामीलाई R2 चाहियो नि त, अब R2 भने के हुन्छ, करेस्पोन्डिङ साइडको हेर्ने, यसको साइडमा कुन छ, R1 र R3 छ नि, त्यही भएर R1 इन्टु R3 डिभाइड बाई R1 प्लस R2 प्लस R3। त्यसै गरी अब R3 निकाल्न छ भने साइडमा कुन छ, R2 र R3 छ नि, हामीले साइडको हेर्ने, R2 र R3 यो साइडको हेर्ने भनेपछि R2 इन्टु R3 डिभाइड बाई R1 प्लस R2 प्लस R3। यो चाहिँ हाम्रो हामीले डेल्टालाई स्टारमा कन्भर्ट गर्दाखेरि हाम्रो फर्मुलाहरू यस्तो हुन पुग्छ। हामीले कुनै पनि डेल्टालाई स्टारमा कन्भर्ट गर्दाखेरि हामीले यो फर्मुला युज गर्ने। मानौँ यो 1 दिएछ अरे, सजिलोको लागि मानौँ 10 1 दिएछ अरे, हामीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ। 1 ओम 1 ओम 1 ओम दियो अरे भनेपछि अब हामीलाई पत्ता लगाउन पर्यो R1 R2 र R3 हामीले स्टारमा कन्भर्ट गर्दाखेरि R1 र R2 र R3 को भ्यालु कति हुन्छ हामीले पत्ता लगाउन पर्यो भनेपछि हाम्रो सिम्पल यो फर्मुला हो नि। R1 अब पत्ता लगाउन छ भने R1 इन्टु R2 डिभाइड बाई R1 प्लस R2 प्लस R3 भयो, ठुलो R भनेपछि अब यसमा चाहिँ भ्यालु हाल्ने। हामीलाई के छ 1 1 भनेपछि के हुन्छ, यसको 1 इन्टु 1 डिभाइड बाई 1 प्लस 1 यसको आउँछ 1/3। त्यसै गरी यसको नि सबको सेम आउँछ
1/3 ओम 1/3 ओम र 1/3 ओम। यसरी हामीले कुनै पनि डेल्टालाई स्टारमा कन्भर्ट गर्न सक्छौँ। हामीले न्युमेरिकल गर्दा यो एकदम इम्पोर्टेन्ट हुन्छ। डेल्टा टु स्टार ट्रान्सफर्मेसनमा हामीले यो फर्मुला युज गर्न पर्ने हुन्छ। अब हेरौँ स्टार टु डेल्टामा कन्भर्ट गर्ने। अब स्टारलाई चाहिँ डेल्टामा कसरी कन्भर्ट गर्ने? मानौँ यो स्टार हो हैन, अब यसलाई हामीले डेल्टामा कन्भर्ट गर्न पर्ने छ भने चाहिँ हामी यहाँ मानौँ अब डेल्टा बनाऊँ। अब अलि राम्रो भएन होला, मानौँ एबिसी। हामीलाई अब स्टारलाई चाहिँ डेल्टामा कन्भर्ट, अब चाहिँ हामीलाई R1 R2 र R3 पत्ता लगाउन छ। अब चाहिँ हामीलाई डेल्टाको R1 R2 र R3 पत्ता लगाउन छ भनेपछि यसको फर्मुला के हुन जान्छ? टु कन्भर्ट स्टार इन्टु डेल्टा। हामीले सुरुमा के गरेको थियौँ? डेल्टा इन्टु स्टार। अब स्टारलाई डेल्टामा कन्भर्ट गर्ने। यसको लोजिक चाहिँ के हो भनेपछि पत्ता लगाउने, जुन हामीलाई पत्ता लगाउनु छ नि यो R1, त्यसको अब साइड फर्मुला चाहिँ यस्तो हुन्छ। फर्मुला के हुन्छ? हामीले R1 निकाल्न छ भने R1 इक्वल्स टु साइडको हेर्ने, R1 R2 छ नि यो साइडमा, लास्टमा यो छ नि साइडको हेर्नु पहिला। R1 प्लस R2 प्लस R1 इन्टु R2 डिभाइड बाई R3 गर्ने। यो हुन्छ हाम्रो प्रोसेस। बुझ्नुभयो होला नि, फेरि भन्छु। R1 निकाल्न छ भने पहिला यो दुईटा सम गर्ने, यो साइडलाई सम गर्ने, फेरि मल्टिप्लाई एन्ड डिभाइड बाई R3। सम गऱ्यौँ, त्यसपछि मल्टिप्लाई डिभाइड बाई R3। त्यसै गरी अब R2 निकाल्न छ भने भन्नुहोस् के हुन्छ? R2 निकाल्न छ भने R1 प्लस R3 R1 इन्टु R3 डिभाइड बाई R2। हाम्रो यस्तो हुन पुग्छ भनेपछि R1 प्लस कति छ? R3 प्लस R1 इन्टु R3 डिभाइड बाई R2। त्यसै गरी R3 निकाल्न छ भने के हुन्छ भन्नुहोस्? साइडमा के छ? R2 र R3 छ नि भनेपछि R2 प्लस R3 प्लस R2 इन्टु R3 डिभाइड बाई R1। सिम्पल। अब भ्यालु हालौँ, यसमा चेक गरौँ, एउटा न्युमेरिकल भ्यालु हालेर चेक गरौँ। अनि जस्तो 2 हालौँ ल, यसपालि 2 हालौँ। 2 ओम 2 ओम। अब हामीलाई डेल्टा पत्ता लगाउन छ भनेपछि सबै 2 छ नि त। अब यो पत्ता लगाउन छ भने के हाल्ने? R1 निकाल्न छ भने R1 प्लस R1 इन्टु R2 डिभाइड बाई R3 भनेपछि सबको भ्यालु 2 छ। त्यही हामी सिम्पली भ्यालु एसाइन गर्छौँ। 2 प्लस 2 इन्टु 2 डिभाइड बाई 2 भनेपछि 2 गयो, बाँकी कति भयो? आउने भनेको 2 प्लस 2 6 हो भनेपछि यो 6 आउने रहेछ। त्यसै गरी यो सब इक्वल हो नि त। मैले सबै इक्वल किन लेखेको? बुझाउन सजिलो हुन्छ, मलाई गर्न पनि सजिलो हुन्छ भनेर। भनेपछि यसको नि 6 आउने भयो, यसको नि 6 आउने भयो। यसरी हामीले स्टारलाई डेल्टामा, डेल्टालाई स्टारमा हामीले कन्भर्ट गर्न सक्छौँ। फेरि गरौँ, हामीलाई यो डेल्टालाई स्टारमा कन्भर्ट गर्न छ भने साइडको मल्टिप्लाई डिभाइड बाई सम अफ अल साइड, साइडको मल्टिप्लाई डिभाइड बाई सम अफ अल साइड, सम अफ अल रेसिस्टेन्स है। यसरी हामीले निकाल्न सक्छौँ। भने स्टार निकाल्न छ भने हामी स्टार सिम्पली निकाल्न छ भने हामीलाई R1 R2 R3 चाहियो भने त्यसो भएपछि साइडको प्लस साइडको मल्टिप्लाई डिभाइड बाई थर्ड रेसिस्टेन्स। फेरि भन्छु, हामीलाई यो निकाल्न R1 निकाल्न छ भने साइडको रेसिस्टेन्स मल्टिप्लाई प्लस के डिभाइड बाई थर्ड रेसिस्टेन्स प्लस R1 प्लस R2। यसरी हामीले फर्मुला हेर्न सक्छौँ। यसरी चाहिँ हामीले स्टार टु डेल्टा कन्भर्जनको कन्सेप्ट क्लियर भएर हामीले न्युमेरिकल गर्न सक्छौँ। थ्याङ्क यू।